我跌了啦，你话到一几年了，不几上年了呢？他没不讲要你么个，是哪里么？他跌了啦，这个么给他那干嘛呢？哦，左边么的了，我们把些么我的了，几上一个也毛的。लुवाको ढाएको साम्राज्यवादी हिन्दू आर्यन बाहुन क्षेत्रीय पिंस 4.5 वर्ष निसे नेपालले yana वयाचंगो जाति वर्णभेद विभेद या विरुद्ध या लुवाको खठो लाको आवश्यकताप्रति जने उपदेश त छ भगवान बुद्ध छिटो चाहिँ बिहाते मुडो तर झिस जने खासै ना जने भगवान बुद्ध यो जने समाज विकास देश विकास यो लागि जने ढयाटौपट्टि जने स्तोत्र त मन्त्र त झिस जने यो ठीक अर्थ जने मतलब जने ठीक आका बफया जेपी जने यो लिप्लान चंतो ओ छालो ढका छ जी बुद्धिस्ट मखो ढका भाषा न वो बुद्ध यो जने सिद्धान्त जने अन्तर्गतै वो माना छौ या दु गल ठीक छ उनीहरुले पन्छाएर अब हाम्रो राजनीतिक हेर्नुस् हाम्रो राजनीतिकमा के कस्तो हुन्छ भन्ने चाहिँ देखाउनु पर्ने स्थिति अहिले आइसकेको छ हामीले चाहिँ केही मनन गर्नुपर्छ के हामी चाहिँ अहिले चाहिँ चुप लागेर बसिराखेर हुँदैन हेर्नुस् ल यो कार्यक्रम यस्तो ऐतिहासिक तौरमा आएर यस्तो भूमिमतीमा आएर यस्तो चाहिँ कला केन्द्रमा आएर हाम्रो कला पनि देखाउने चिज हो हामीले यस्तो कला छ हाम्रो चाहिँ पुर्खौँदेखि हजारौं वर्षदेखि हामीले चाहिँ यस्तो चाहिँ गरेर तर हामीले नगरेको यस्तो कलाकृति नभएको भए के संसारको टुरिस्टहरू आएर के देखाउने यहाँ अगार किरण साके दाइज्यू पाखे जुन चौथो कार्यक्रम टगुजुल तो कार्यक्रम में छिसा सुझाव चाहिँ छिकै लागेका त सुनाचने दुले दगा ढाइबले चाहिँ तो ब्राह्मण तेसा राखे छित तो मूल भाषिकै त याना चंगो अत्याचार विवेक अत्यन्तु दमनियो प्रति विरोध यागो लिम्ति जिसठन राय सुझाव संकलन यागो छौठौं चिचारंगो कार्यक्रम तयागो जुल खलठौं तो चिचारंगो कार्यक्रम ध्याउस्यान थोचौ ऐतिहासिक कार्यक्रम न ख जो मंगोल नेशनल अर्गनाइजेसन ने लागि चाहिँ चालासा नापालिपा थो मंगोल नेशनल अर्गनाइजेसन जियोत्वाद वाली थट्योया चाहिँ गबले न छौ अंडर क्रिया जुन छलफल सिक्पिनुको चाहिँ सुझाव चाहिँ संकलन याउ जिसेले तो पहिलो पटक जिमा किरण है अरे थौको कार्यक्रम में चाहिँ भतिचप्पा नापा याना चाहिँ कार्यक्रम न बना लापजग ठाटा बना थयो मरु इ इमता बिया लापखाना छिपे स्वान जग ज्याचना थौ छिपे स्वान जित ठन गयो मको लाप ठाटा न गयो मको थौ छिपे छ्या ठन गइले ढैबले नाटो ढाइथेन तु चौ सुझाव छलफल छिकपिनीको सुझाव संकलन याउ लागि चाहिँ वो छलफल छिकपिनीको सुझाव त चाहिँ कया चाहिँ झिस खासे छनको ठेंका झियो आवाज त अझ बुलन्द याका झियो टोयलेट छ झियो प्रतिनिधि तेस चाहिँ ठ्याउ चाहिँ आवाज ठ्याउ चाहिँ आवाज वया छौ तो ठ्याउ चाहिँ सुझाव बिया छौ तो सुझाव त चाहिँ झिस कार्यान्वयन न्यायङ्कल धासा झिस आठ ठाउँ झिस खना चौपति आशा पि वो लिपा झिथो सुझाव त कार्यान्वयन यंगी ढंका झिस याइयो कार्यक्रम में यो पे पावे अति झ्या ठौए तो कार्यक्रम त झिस योको लिपा माकुसी कार्यक्रम सुरिना यंगी कार्यक्रम सुया त झिस थर नापाथेन तो जि नाचे दया नापाथेन तो जाउपति कार्यक्रम ल मको थन छिके सुन मुपान मरु सुन अतिथि न मरु सुन विशेष मनु त मरु ठौ छिके दासे चनाडी जेठ प्रदेश नम्बर 3 सल्लाह कर किरण साके वेको न छिपल छलफल बिन्ता चाहिँ भाषण ने कि त पक्का न सटो मको छलफल छिपिनुए सल्लाह सुझाव कया चाहिँ अकेटा विश्लेषण न अध्ययन न गहन रूपमा अध्ययन न दिमागो सुझाव खासे छंक संख्य लाग्यो वेकन छ भूमिका निर्वाहयात वेकथन वगुजुल वेकयो जुन निर्देशन अनुसार छिस ठन्न ठौ तो कार्यक्रम न ढाका चंगवेजुल थौ यो कार्यक्रम में ठीक जो वेक छ विशेष कार्य लुवाको ढाएको साम्राज्यवादी हिन्दू आर्यन बाहुन क्षेत्रीय पिंस 4.5 वर्ष निसे नेपालले yana वयाचंगो जाति वर्णभेद विभेद या विरुद्ध या लुवाको खठो लाको जिपी लुवाको ढाएको सुनापले धक्का ढाइबले जनजाति जुया
ठन वया मूल बासी धक्का वया चोपी ब्राह्मण बाद नापख इमसो याना वया चोंगो ठिचो मिचा या विरुद्ध लेख अले ठो लडाई जी आ वेपी शब्द थियो उज्जवल भविष्य लागेर ख अले ठो लडाई के ठो लाखु के ल्याउनीको अवस्था यदि जी बलिदान यामन धासा न वो बलिदान याकन जी तयार दु काइको प्रतियोगिता न जी यानाको जुल थोय वे गयो ठाकु तसे छिस थौ ठो कार्यक्रम सूर्य आ किरण साके दाइ जाटा वे गयो छौ भनौं न नेवाले वे गयो छौ नेवाना थौ ठो कार्यक्रम जुदु थौ वे गयो छौ नेवाना ठुली मनो छिस कार्यक्रम याना धासा कने छिपे सक्ने नेवाल धासा छिस ठो कार्यक्रम त अझ लेपाई कार्यक्रम ने मजबुरी नाउन फै ताइना जे भन्छ खन वास्तव छिस थौ यो कार्यक्रम आ सूर्य एक तर तो सूर्य न्य जी चिचा कुछ कुचा थमेस ठु कथ तके यो संक्षिप्त परिचय जी को बिटा सुनाउँछु ल मंगल नेशनल अर्गनाइजेसन तका स्वर्गीय डाक्टर गोपाल गुरुङ न स्थापित यागु जुल खला ठो आवाज थौ छियो थासे पहिलो पटक न्यौइ ब्ले ए गजिन वपे खने थुपे थुमसा थुपे नुपे खने ताइ आवाज बेको तर मखु पासापि ठो छियो आवाज 2048 साल निसे ठो आवाज चाहिँ छि स्वर्गीय डाक्टर गोपाल गुरुङ चाहिँ तया वया चंगो ख 2048 साले जुन निर्वाचन आयोग के दर्ता यामोले चिपिटो जनजाति ढका छितौले इनाटो थुपिन चाहिँ बोल धाचा लेबर नेतृत्व ना वन धाचा मेक्सोय सरकार बुलेनाउने तया चाहिँ ठिक 2048 साले वे कइ त चुनाव दर्ता या टाइम न तो दर्ता या कि मबिगु चिसा इतिहास बोलिदै वे को वो टाइम में इंग्लिश के पीएचडी नाटा में जुया निर्वाचन आयोग जना इंग्लिश भाषा सुनु नेता देश ल्यामफु भाषा सर खल्ला बिबले अञ्चले विदेशी मिडिया त्यसो वयान वे के त खला बला याउ न ठिके इतिहास दो टाटा सने छुले ढाइले तो नगछि निगुपति वोपति पक्का न मको ख झिसा मटुया मसिया बुजे मजुया मंगल नेशनल त चाहिँ झिसा मठिका छन ख अवश्य न ख झिसा छु याना बिला झियो लागि छु झियो अधिकारी लागि छु यही तका झिसा विभिन्न राजनीतिक पार्टी या त ग्वालिन याजे ग्वालिन याना ख जिन याना उइ ख चिकपिन सरकुल दिसना याउजे पक्का न तर छुजिले ढका ढाइले थौ छिपे गन्डु इमत छिपी धोस्याक छौस्याक जुन स्वान ज्या इमत चे छया आठौं जियो अवस्था गन्डुलेसा जियो अधिकार झिके मर्नु ढाइयो ठो सभामा प्रमाणित आइ तो अधिकार झिके मर्नु ज्या छटपल चिकपी तो अधिकारी लागि वया चौक यदि वो अधिकारी बिस बि ढंगु जसे तो अधिकारी लागि तौ छटपल चिकपी तन उपस्थित जिमको एजिया चाहिँ ठकै यो विरुद्ध खे थय अधिकार प्राप्ति लागि जिपी थौए एकजुट मजुल ढासा गुब्ले जियो लिपा जी टका थिया चटले जिपी यो लिपला ढुंगी वो लिपला ढुंगी ब्ले टक जित जिपी मरसाने छै सन्त टुट ते त चाहिँ थौ थना छिका थना छै एजिया चाहिँ जिपी जनजाति मको जिपी गनो विपि जात मको जिपी नो मेड मको जिपी जनजाति मको जिपी चाहिँ मूलवासी ख तायो खैटा चाहिँ जिस मजबूत याना ठाठा से गांव में टोल टोले छर छिमेके हर पास पिके जिस ठो मोटी चाक माउदु ठौ जिस ठो सुरुवात जदि ठो सुरुवात ताइ जिस दण्डन मटचाकी मको पासपि ठो मटचाकी त मुंकियोपति दाउरा छिन दाउ जे छुकेइना मटचाई ख अकै लागि छौ जिस मुंकियो जुके ख ठो कने जिस वो मिचाकी माने वो मिचाकी ब्ले सुना पनपनको छु दमकल बसा दमकल न पनपनको हेलिकप्टर न छसा जिस वो मिसी मको जिस मिजुना जिबे न्याउने पनि टाइ चाहिँ जिस छ प्रतिज्ञा ठाउँ जिस थन यागु चाहिँ जिस फलसटा आ जिस यको टाको खलामको बाउन बाडी तेस गब्रेल से प्रसार इना चंगु टोटी मिगय आक्रमण या ढंगला पासपे मिगय आक्रमण या ढंगला बाउन बाडी तेस छि जुन आई लागि जनजाति त्यातुंदु वास्तव छिपे मूलवासी ख मिगय जिता आक्रमण छुयातले ढाइले जि विचार फरक जिफु जि सिद्धान्त फरक जिफु तर राप्रे पाके छम लिङदेन धाम छम राजेन्द्र लिङदेन धाम छम बोल वे गत मन तेस छुइना बिल्ला ढाइले ठौ सामाजिक सञ्जालले कमेन्ट सुए खसान वेगै लागि
चार पाइपे एकजुट ट्यापिन्छ कुटु दास उही त बामनको तापिनु कमेन्ट सेको ढाइसा एकदम बामनको बब्या अवस्था टुठाउ नकचिने वमेस त म छुटेका डाले बाचो ढाइनो कने तर्क जिचिने वला गुली जाइना उनी चाहिँ गोरु चुटे छिने वला साले उमेर हुन गुम साले गइछ जब तक इमो ठ्याउ पाट विवाद ज्याचिने गुब्ले न देखाउने मुको एजा पासपि झिपि एकजुट जिमाउदो एजा ठौइ ठौ कार्यक्रम के छलफल छिपिनु सुझाव तयार दित विस्तार ठठै सुझाव पुबंको तयार दिस का जिठो लोमुन ढका ढामवाको छिके इ दु विस्तार समय तयार दित चाहिँ जे छलफल छिपिन त लाल हुना दित न इनापिया छलफल छिपिनु गो चाहिँ नकटिन जी धायु खै त थोचिन मंगल नेशनल अर्गनाइजेसन ख ठोकटे न्य छिस किरण दाइ पाके तो स्वागत लागि छुचको टेका कार्यक्रम त सुरु न छ याबे स्वागत जे सञ्चालक भजिया द आदो जो सर भरि चाहिँ यो कोन हिनी र अझै ज्याउने चाहिँ भरि चाहिँ सर भरि चाहिँ जो ह गएर छमेना जी छम मागेना छ न तो वास्तविक कार्यक्रम तेमा वेगन डालकी गुप्ते ब्राह्मण बार तेसा गु जिदा या भरि दमन वो दमन द जिसा घरना ठुरा पंचायत है चारा से थोड़ा शुरुआत खानी है चारा शुरू चिबिला जिला गुण जुबला जागस थे थो चाने भित्र द ठुल दासकिस पे थो खना सुन अझ चाहिँ यको सल्लाह दिएको ने टाइम ल अझ दनि सिके तो दासकिस पे अझ यको विस्तार होइछ नि नि अब मेरो आठो चाहिँ यको भाषण दियो सानो दर छौतको छुर्गाडा छ अगन पिनो बुढी भाषण दिनु नत्र पासा ढाल्ने चारा सा नब चिबे मे पिन्त मेस देगा भ्युजी खुद जिथम वान मैन बैंड हालेन्दो छौ चाहिँ आजी थाना ढेगा भीमपुटी मनुन ढेगा भीमपुटी दान या भीमपुटी अले मेस लाना चाहिँ ब्राह्मण तेर तयारी म भाषण जना टाल जाओ तो यहाँ जिला धर्म दिक्क लगे जो कि ओहो छिस मे पिन्त नेटल छिस यो कोही यार न थाटे दासकिस में आ छिने त जुइको मुजियो त्यो प्रश्न त न आखरे जासंलो तो यो कुछ त नेटल छिस यो कोही यार न तो चाहिँ यार जे चाहिँ तागो खमलासी तन दासकिस पनि मने दोबडी जिल तो भाषण बिरल खया मगो तो भाषण न मोटल लिप्टे चुला तो लास्ट आना जी भाषण बिरगा आगन बिना सोचे नानी तो बेलको ले मगने तोला जी छो आगन बिना स्वागत याव लागि के जी फोन नो ना सुनो जुला तो आ सुझाव ते म्हटला तो कार्यक्रम से लगा गुलेटको तो सुझाव ते थयो पटी कम से कम परिचय भी मला कम से कम 2 शब्द दासकिस बिना नोना भी जिरा तस्का आज तो तन दासकिस बिना खुशी मनाउन ठटो कम से कम सुझाव लो बिना थयो पटी नासा त्या कम से कम छो परिचयलाई याद गरिदिनु जी आजके आज ठुले नया अगन बिचा छौ चाहिँ थियो सुझाव याद करे स्वर्ण छेर छि देशे चोयुपटी सुझाव गोटे चिरो सुझाव जो सानो हो देशै लागि ठुले मोट फोन जी मार्यो जी पल्सा के आया जी थने खोजाकी सुगा एकोइको सुबादो खला जिता थन 4036 वर्ण ढका चाहिँ तयाटल चिबी 4036 वर्ण खेला माने ज्या वया चाहिँ पिएको जिसा गुप्ले न तो 4036 वर्ण मजो ढका जिसा मरिया जिसा माने ज्या वया चाहिँ क तर गुप्ले ढका माने जिउला ढाइन न प्रश्न दे तो धैर्यता दे वो धैर्यता चाहिँ सीमा नागे जो अवस्था वेगुम बुझुला साला ढका ढेपले चाहिँ ताथे ढापसा ठिकै सोंगु चाहिँ के जुल आर्यन खस एन्ड नेग्रो आर्यन मंगोल एन्ड नेग्रो झिपी मंगोले लाके जुल तर 4036 वर्ण तासा झिपे माने ब्यातना तर वो माने ब्यातले यो अवस्था छुटुले ढका ढेपले चाहिँ झिपी चाहिँ छेखवा झिपी घरपेटी झिपी छेखवा मूलवासी भइछु छेखवा धाउकले जिसले इन्ट तो 4.5 वर्ष चुकेको बिजुले शासन एक बिजुले वो लाई चुले ढाइले बाना त्याटे होइन आ जिबु छे जे बाना त्याटे ढासा जिता थई चौ कन्ट्र्याक्ट ने दुका जेउका गनाउ ढा दुकी मोले पास भएकी जिस अ जिस गनाउ ढा यो इट गनाउ ध्यान उत टोका हुडा हिमरो गनाउ त जिमस याको सुवा आ 4.5 वर्ष ब्राह्मण बाटे राज्य या त देश त छुवा हालत या त आ मूल भाषी पिन्छ छ राज्य इना केनी इमस सो ओ गया राज्य जियो खनि छिस गया मसिया गैना चौखनी आ छिस केन बाबु को पासपी जेबे एकजुट माउ एकजुट ज्यावन माउ को पासपी मूल भाषी एकजुट माउ एकजुट जी माउ को एजिया आ नक्चिन ढाठेन तो कार्यक्रम यो औपचारिकता रूपमा छलफल छिपिनुको सुझाव संकलन या ज्यात नेबे
लालहुना अथवा छिनो मकुसाना नक्तिन किरणलाई न धाटेन्टो थयो छौ इंट्रोडक्शन बिया परिचय बिया ठठै खन्छपुनीको तयारी त चाहिँ इना बिया लालहुना ठने छाया दिशा जो छलपल छिपे नापा जिसा आकंचना खर तयारी नि जुला आज खंचना खट्यो मुको ठन्ने जना खट्यो ए जाति छलपल छिपिन त खते या दिता चाहिँ जे इना पिना चाहिँ लाजकल हुना दिस ठन्नो या दिस अब म हजुरहरुलाई यस कार्यक्रममा मंगल नेशनल अर्गनाइजेसन जुन अलिकति सानो त भनियो हुन त विस्तृत रूपमा अझ हामीले धेरै बुझ्नु छ तर अहिले हामीले सुरुवात गरेको हो यो एउटा नयाँ पाइला हो यो पाइला अब निरन्तर रूपमा अघि बढ्दै जान्छ र कसैले यो रोक्न सकिँदैन सो यो पाइलामा साथ दिनको लागि हजुरहरुको एकदम बहुमूल्य सुझावहरुको लागि एकदम नै खाँचो छ हामीलाई यो सुझावहरु ती सुझावहरु राखिदिनको लागि अब म यस कार्यक्रममा यहाँ उपस्थित हजुर साथीहरुबाट अहिले छम छियो पासा वेक पासा टय सुझाव तयार दित तन वगुजिल वेक सुझाव त तिसर थन ग्रान्डिया नमस्कार म अमन खड्गे हाल चाहिँ मेरो काम चाहिँ थेरापी स्वास्थ्य सम्बन्धी हो र जो आज यो कार्यक्रम आयोजन गर्नुभएकोमा मंगल नेशनल अर्गनाइजेसनलाई मुरीपुरी धन्यवाद दिन चाहन्छु आज हामीले राय सुझाव तपाईहरुले माग्नु भएको कारणले गर्दाखेरि म दिन चाहन्छु 46 साल जन आन्दोलनदेखि त्यो भन्दा अगाडि 4 जना वीर शहीदहरु भएका छन् गंगालाल शुक्रराज धर्मभक्त दशरथ चन्द्र ठाकुर यिनीहरु सबै के बाहुन भएर त हैनन् नेवार ठकुरी मंगल नै हो नि त 104 वर्षको 1997 सालमा जो भयो राणा शासनको अन्त गर्नु भयो प्रजातन्त्र पाएको थियो त्यस बेलामा त्यसपछि 46 सालको जन आन्दोलन हुँदाखेरि पनि को मरेका थिएन त नेवारहरु नै मरेका छन् त्यसपछि मंगलहरु नै हामी चाहिँ क्रान्तिकारी गरेर लड्ने देशको लागि तर सत्तामा पर्खेर बाहुन मात्र पुगिरहेका छन् हैन उपलब्धि कसलाई भयो त हामीलाई भयो त भएन हैन मरिसमान पञ्चायत कालमा मरिसमान पनि त नेवारै थियो जब इन्डिया भारतले नेपालमा नाका बन्दै गर्दाखेरि नुनको सर्टेज हुँदाखेरि हेलिकप्टर विमान चार्टर गरेर भए पनि नेपाली जनताहरूलाई सोझ नेपाली जनताहरूलाई नुन खुवाउनु भएको थियो कुलमान काका भन्छु म कुलमान घिसिङ उहाँ पनि मंगल नै हो कुलमान घिसिङले लोड सेडिङ हुँदाखेरि नेपालीहरुको घर आँगनमा उज्यालो पार्नु भयो अब कुन चाहिँ बाहुनले चाहिँ कोही लोड सेडिङको के यो गर्ने हो लोड सेडिङ होइन कि यो मेलम्चीको चिसो पानी खुवाउने हो भनेर मैले फेसबुकमा पहिला पोस्ट गरेको थिएँ तसर्थ अब हामीले चुनाव हुन्छ नि अब आउने चुनावमा चाहिँ बाहुनलाई होइन मंगललाई उठाउनलाई चाहिँ प्रधानमन्त्री जिताउनु पर्छ अत्याधिक बहुमतले चाहिँ जिताउनु पर्यो अहिले कांग्रेसको 14 महाधिवेशन हेरिरहेको छ कोही खड्कारे कोही सरकारे कोही पौडेलले हैन अब त्यो पौडेल सौडे हैन अब देशमा खाँचो छ अझ नेवारै राजा यो मंगल नै राजा भइदियो धेरै खुसी हुन्छ त्यही भएर अहिले खाँचो छ मंगलको नेताको जो नेतृत्व राम्रो गर्छ मंगलले नेतृत्व गरेपछि मात्र नेपाल पनि अमेरिका जापान जस्तै हुन्छ नभए त यो नर्कमै पुग्छ वैचारिक सिद्धान्तले नै ढाल्ने हो हामीले पनि उनीहरुसँग युद्ध गरेर होइन तसर्थ मेरो सुझाव यही हो म जय मंगल भन्न चाहन्छु र हामी एक अर्कालाई आपसमा भाइचारा गरेर सबै विकासको बाटोमा लौकौं जय मंगल मेरो सुझाव यति नै हो धन्यवाद धेरै धन्यवाद यकीको सुबह अमन खड्गीजीलाई धेरै धन्यवाद म अमन खड्गीले यो आफ्नो मन्तव्य राखिसके पछाडि जुन एउटा कुरा भन्नुभयो म त्यो कुरा यहाँ राख्न चाहन्छु वास्तवमा यो कुरा राख्नै पर्ने कुरा हो उहाँले जुन भन्नुभयो हो यस्तै चाहिँ जुन उहाँले जुन भनेको कुरा नहोस् भन्ने कुरा जस्तै उहाँले भन्नुभयो कि यो पहिलो टाइम हो जस्तो सुकै भयो भने मैले भने यस उहाँले आखिर सुरुवात गर्नुभयो उहाँले भन्नुभयो आफ्नो मनको कुरा राख्नुभयो पहिला के हुन्थ्यो त भन्दाखेरि आफ्नो कुरा राख्नको लागि हामीलाई स्पेस दिइरहेको थियो ठाउँ दिइरहेको थियो उनीहरुको कुरा सुनाउँथ्यो ताली बजाउनु पर्थ्यो
हो यही अवस्था चाहिँ अब हामी यहाँ रहन दिनुहुन्न र यस्तो भइरहनुहुन्न भन्ने हिसाबले आज यहाँ हामी यो कार्यक्रम गर्दैछौँ र तपाईँहरूको विचारलाई यहीँ आइकन चाहिँ बोलेर अगाडि बसेर सबैको अनुहार हेरिकन चाहिँ हामीले आफ्नो विचार राख्नुको लागि चाहिँ हामीले स्पेस दिएको छौँ। अब यही सल्लाह सुझाव दिने क्रममा बाबु काजी साक्यज्यूबाट पनि आफ्नो केही सुझावहरू सल्लाहहरू राख्न चाहनुभएको छ। बाबु काजी साक्यज्यूलाई आफ्नो विचार राखिदिनु हुनको लागि म ड्यासमा निमन्त्रण गर्न चाहन्छु। बाबु काजी साक्य जय लपा हाम्रो नेवार भाषा भएको हुनाले म साक्य भएको हुनाले म नेवार भाषामा भन्न चाहन्छु। किन भन्दाखेरि हाम्रो पहिला राजा महेन्द्रको टाइममा संयुक्त राष्ट्र सङ्घमा हाम्रो नेवार भाषा नै दर्ता गरिरहेको थियो, रञ्जन लिपि दर्ता भएको थियो। अघि प्रेम दाइले के भन्नुभयो भने रञ्जन लिपि र नेपाली राजनीतिक बारे के कस्तो फरक छ भनेर चाहिँ उहाँले सोध्नु भयो। जस्तै हाम्रो संयुक्त राष्ट्र सङ्घमै नै नेवारी रञ्जन लिपिले कोरिराखेको छ। पहिला सुरुमा देवनागरीमा लेखेको थियो, इन्दिरा गान्धी इन्डियाको प्रधानमन्त्रीलाई यो लिपि चाहिँ यो इन्डियाको हो, यो लिपि चाहिँ लेख्नु पाइँदैन भन्दाखेरि राजा महेन्द्रको साथमा जाने राजा महेन्द्रको सल्लाहकारज्यूहरूले रञ्जन लिपि लेख्दाखेरि कोही अन्तर्राष्ट्रिय कोही मान्छेले पनि दाबी गर्न नसकेको हाम्रो नेवारहरू पनि यही मङ्गोल जातमा पर्छ भनेर चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ मेरो साथीले भनेको हुनाले यो कुरामा केही बोलिदिनु भनेर ल हुन्छ भनेर म पाटनदेखि म यहाँ आएको थियौँ है। अब यो मङ्गोल जात भनेको कहाँबाट कसरी आयो भनेर यो तपाईँको हिस्ट्री कोट्याएर राख्यो भने धेरै लामो हुन्छ क्या। तर अहिले हामीलाई के चाहिन्छ भने उहाँ चाहिँ किरणजीले के भन्नुभएछ भने तर अहिले चाहिँ हामीले चाहिँ पहिला चाहिँ हामीले चाहिँ सबै चाहिँ बाहुनहरूलाई चाहिँ हामी माथि पठायौँ। अब सबै पार्टीमा ठुल्ठुलो मान्छेहरू बाहुनहरू है। अब हामीले चाहिँ हामी कार्यकर्ता भनेर हाम्रो चाहिँ केटाहरू हाम्रो मान्छेहरू प्रचारण गरेर चाहिँ उनीहरूलाई माथि पठाएर तर हाम्रो चाहिँ लिपिको बारे र हाम्रो चाहिँ मङ्गोलको बारे र हाम्रो चाहिँ बुद्धिज्मको बारे केही आवाज आएन होइन। अब उनीहरूको चाहिँ के भन्दाखेरि उनीहरूको एउटा साधारण कार्यक्रम हुँदा पनि सबै मिडियाहरू चाहिँ राखेर चाहिँ हाइलाइट गर्ने। तर हाम्रो कार्यक्रम भयो भने मिडिया एउटा अनलाइन नै गाह्रो, त्यो सबै भवनबारको प्रति त्यो ऊ भएको हो यो सबै। त्यस कारण यसलाई चाहिँ हामीले चाँडै चाहिँ यसलाई चाहिँ उखालेर अघि भाइले रसुल भाइले पनि भन्नुभएको थियो हामीले चाहिँ उनीहरूलाई डेरा मात्र राखेको हो। तर डेरा राखेको करार नाम सिलिसकेपछि उनीहरू उठेर जानुपर्छ। त्यस्तै हामीले उनीहरूले चाहिँ उनीहरू राज्य गरिरहेको ठाउँमा हामीले अब हाम्रो चाहिँ केटाहरूलाई हामीहरूले पनि गएर हामीले चाहिँ राजनीति गर्नु पर्यो, हामी चाहिँ माथि जानु पर्यो। अब उनीहरूलाई पन्छाएर अब हाम्रो राजनीतिक हेर्नुहोस्, हाम्रो राजनीतिकमा के कस्तो हुन्छ भनेर चाहिँ देखाउनु पर्ने स्थिति अहिले आइसकेको छ। हामीले चाहिँ यही मनन गर्नुपर्छ कि हामी चाहिँ अहिले चाहिँ सुब लाएर बसिराखेर हुने हेर्नुहोस् न। यस्तो कार्यक्रम यस्तो ऐतिहासिक टोलमा आएर यस्तो भूमध्यमा आएर यस्तो चाहिँ कला केन्द्रमा आएर हाम्रो कला पनि देखाउने चिज हो। हामीलाई यस्तो कला छ हाम्रो चाहिँ पुर्खौँदेखि हजारौँ वर्षदेखि हामीले चाहिँ यस्तो चाहिँ गरेर तर हामीले नगरेको यस्तो कलाकृति नभएको भए के संसारको टुरिस्टहरू आएर के देखाउने यहाँ होइन। यहीँ आएर चाहिँ हाम्रो कलाकृति संसारको टुरिस्टहरू आएर चाहिँ हामी टुरिज्म डेभलप गरेर चाहिँ हामीले यस्तो कार्यक्रम गरेको थियौँ। अहिले चाहिँ सबै हामी मिलेर तपाईँहरूलाई मिलेर यस्तै कार्यक्रम हप्तै पछि गरेर चाहिँ यो हाम्रो चाहिँ निरन्तरलाई मङ्गोल चाहिँ निरन्तरलाई उहाँ चाहिँ हाम्रो गोपाललाईको चाहिँ जिज्ञासालाई उठान गरेर हामीले चाहिँ जानुपर्ने चाहिँ एकदम आवश्यकता भइसकेको हुनाले अब हुन त अब यस्तै भन्ने त यस्तै हो तर आयोजना गर्नुको लागि धेरै गाह्रो पर्ने रहेछ। मैले पनि धेरै चिज त ठाउँमा चाहिँ यस्तो कार्यक्रममा गएर आइसकेको छ तर चाहिँ भन्छु सहिलो छ तर गर्नु गाह्रो रहेछ। तर गर्न गाह्रो भए तापनि पालि नै नचाले भने त गाह्रो भनेर मात्र भन्नु त हुने नि, पहिला त राख्नु पर्यो नि। स्वयम्भूको उकालो चढ्नुलाई गाह्रो भएपछि त्यो एक स्टेप दुई स्टेप गर्दा त्यो स्वयम्भूको माथि पुग्न सकिन्छ। हामी पनि हामीले पनि यस्तो सोच्नु पऱ्यो कि हामी चाहिँ एक दिन हामी पनि प्रधानमन्त्री हामी पनि राष्ट्रपति हुनुपर्छ। त्यस कारण चाहिँ हामीले तपाईँहरूलाई चाहिँ के सम्झाउनुपर्छ भने बिस्तारै भए पनि यो मङ्गोल आन्दोलनलाई गोपाललाईले चाहिँ त्यो 2048 सालमै बनाउनु भएछ भने हामीले 2042 साल 43 सालमा पनि हामीले चाहिँ हाम्रो पूर्व
साथीहरू नेताहरू परमराजज्यूले पनि हाम्रो नेवारमा चाहिँ यस्तो मङ्गल पनि मिसाउनु पर्छ भनेर त्यस्ताकै नि भनेको थियो। हामीले त्यस्ताकै हामीले चाहिँ यो नेपाल भाषा मङ्गाखला भनेर चाहिँ खोलेको थियौँ। यो आजदेखि करिब 42 वर्ष अगाडि 1100 सालदेखि आज नेपालसम्म 1142 भयो। हामीले चाहिँ नेपालसम्म 1100 सालमा नेपाल भाषा मङ्गाखला ललितपुरको ट्यागल तौरमा बनाएको थियौँ। आज त्यहाँ कार्यक्रम भइरहेको छ। आज एउटा त्यहाँ नेपाल भाषा मङ्गाखलाको अध्यक्षको किताब विमोचन कार्यक्रम आज हो कि भोलि हो, आज जस्तो लाग्छ मलाई। कार्ड लिएर आएर मैले त्यस्तो कार्यक्रम भइरहेको थियो। तर त्यही तापनि यो मङ्गल आन्दोलन भन्दाखेरि चाहिँ यो धेरै मङ्गलिङहरू यहाँ नेपालमा छ। हामी साथै भने पनि पुरै मङ्गलिङ हो। त्यो हामी चाहिँ नेवारहरू पुरै मङ्गलिङ भएर चाहिँ नेवारको सबै चाहिँ नेवार मात्र मिल्यो भने पनि त्यो मङ्गल आन्दोलनले चाहिँ माथि पुऱ्याउनु केही गाह्रो छैन। हेर्नुहोस्, किन भन्दाखेरि सबै पार्टीमा नेवारी छोरा होइन। कङ्ग्रेस पार्टीमा गयो भने पनि नेवारी छोरा, प्रकाश मान सिंह, गणेश मान सिंह होइन। अब उहाँहरूको चाहिँ पार्टी उहाँहरूको ठुल्ठुलो थियो नि उहाँहरू त होइन। कुनै पनि एमालेमा गए पनि नेवारीहरू हो होइन। सबै त्यो पार्टीको मान्छे मिलेर यो मङ्गलिङ पार्टी भनेर चाहिँ बनाएर नेवार पनि मिसाएर गयो भने त नेवार चाहिँ भोलि चाहिँ 2-4 वर्षमै यो पार्टी चाहिँ ठुलो बनाएर आउन सकिन्छ भनेर मेरो चाहिँ मनमा त्यो भएको हुनाले पहिलादेखि यही कुरा भन्नुलाई मलाई उस्तो लागेको थियो। आज चाहिँ मेरो चाहिँ साथी प्रेमजीले चाहिँ यस्तो कार्यक्रममा चाहिँ अलिकति बोलिदिनु भनेर केही मैले यो यहाँ आएर केही होमवर्क चाहिँ गरेर आएको छैन, केही पनि नभएको ल हुन्छ भनेर आएको। र बोल्नुलाई केही न केही यस्तो मिलाएर आएको भए राम्रो भन्नु सकिन्थ्यो होला। तर आज चाहिँ केही नभएको सत्य यो नयाँ कार्यक्रममा आएर चाहिँ बोल्नु पर्यो भनेर चाहिँ आएको हुनाले खास मेरो चाहिँ भनौँ चाहिँ थाहै छैन। अब यति जिज्ञासा अब हुन त मैले चाहिँ यस्तो सानोतिनो कार्यक्रम धेरै गरिसकेको छु। यस्तो कार्यक्रममा यो सबैभन्दा मलाई चाहिँ गजब र मिठो लागेको के भन्दाखेरि यहाँ कोही पनि चिफ गेस्टहरू छैन, कोही पनि चाहिँ यहाँ भन्ने छैन। उहाँ किरण भाइ एकजनाले यो यसो भनौँ उद्घोषणजीले पनि के भन्ने रहेछ भने यहाँको यो सबैको कार्यक्रम हो, यो कार्यक्रममा आएर कोही मान्छे आएर स्वार्थ भन्न सक्ने कार्यक्रम भनेको यस्तो कार्यक्रम हुनैपर्छ। हेर्नुहोस्, मैले पनि यस्तो कार्यक्रममा धेरैचोटि यो माइक चाहिँ सबैको साझा माइक हो। यसमा चाहिँ कुनै पनि मान्छेले केही भन्नु पर्यो भने सिधै आएर भन्न सकिन्छ भनेर चाहिँ मैले पनि धेरैचोटि यस्तो कुराहरू भनिरहेको छु। अब यो सिलसिलामा अब अहिले भाइहरूले चाहिँ नेवारी बुद्धिज्म र बुद्धिज्मबारे पनि अलिकति उहाँहरूले कुरा गरेको थियो। त्यसमा पनि भनौँ जस्तो लाग्छ। तर एक्ज्याक्टली मैले चाहिँ त्यो केही पनि किताब नहेरिकन आएको हुनाले तर वास्तवमा त्यति लामो भन्नुको लागि चाहिँ सिरियली मिलाएको छैन। त्यही भएर मैले अघि मगाएको थियो। तर खास यो हाम्रो चाहिँ नेवारहरू र मङ्गलिङहरू चाहिँ पहिलादेखि नै हजारौँ वर्षदेखि चाहिँ मङ्गलिङहरू नेवारहरू मिलेर चाहिँ हामीले कार्यक्रम बनाएर आएको थियो। तर हामीले अहिले आएर सबै कुरा चाहिँ बाहुनहरूले चाहिँ कार्यक्रम गर्ने। अब नेपाल सरकारी उनीहरूको हातमा छ भने सबै मन्त्रीहरू सचिवहरू बाहुनै छ भने हाम्रो कार्यक्रमलाई बजेटै दिँदैन यिनीहरूलाई। त्यही कारण हामीले अलिअलि पैसा उठाएर भए तापनि त्यस्तो कार्यक्रम चाहिँ गर्दै आएको थियौँ। आज चाहिँ अचानक यो ठाउँमा आएर यति कुरा बोल्न पाएकोमा धेरै खुसी लाग्छ। र यो मङ्गल कार्यक्रममा म जहिले पनि मेरो टाइम चाहिँ भएको बेलामा त्यस्तै आएर बोल्न सकिन्छ। त्यस कारण यति भन्ने म तपाईँहरूसँग बिहा मान्छु। जय मङ्गल। यो कुएको सुब्बाज्यू धेरै धेरै धन्यवाद बाबु काजी साकीज्यूलाई। उहाँले आफ्नो विचारहरू राख्नुभयो। उहाँको विचारलाई हामीले विश्लेषण गरिकन गहन रूपमा अध्ययन गरिकन सम्बन्धित निकायसम्म पुर्याइदिनु हुनेछ भनेर म किरणलाई पनि विश्वास पनि गर्दछु। यही सुझाव राख्ने दौरानमा अहिले हामीसँग हुनुहुन्छ अर्को साथी रत्न महर्जनजीलाई आफ्नो विचार राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हेलो जी सुब्बाज्यू पूर्वासमुदा जी रत्न महर्जन। सर्वप्रथम जय मङ्गल जय मङ्गलवासी। ढ्याउला छुना मोरो खामला अचानक खोज ढ्या विगत छिपी चाहिँ नेवार
कांग्रेस कम्युनिस रापरपा छिटो चाहिँ दास थिएँ भने नाडो इपी लियो चाहिँ छिटो एङ्गाडो झुल व छिटो मुठिया चाहिँ छिटो यको सङ्घर्ष एमाना छियो मुक्ति नेवा मुक्ति आन्दोलन चाहिँ छिटो चाहिँ मोजो झुल व हिसाबमा चाहिँ छिटो चाहिँ माओवादी जे प्लानमा चाहिँ माओवादी झुल सदस्य द्वारा चाहिँ त्यो मूलवासी मङ्गलले चाहिँ प्रवेश जियादनी भयो छिटो खनामा सौबिङ झुल बरेच लिबा चाहिँ थुले विषयले अटेनी ना चाहिँ लेभल नभयो चाहिँ आइडा थुले जय मङ्गल कुइकु सुब्बाडु रत्न महर्जनज्यूबाट धेरै धन्यवाद। हामीले यसरी कार्यक्रमहरू सञ्चालन गरिराख्नुपर्छ। किन पनि गरिराख्नुपर्छ त भन्दाखेरि बोल्ने एउटा कौशलता हामीमा वृद्धि हुन्छ र हामी नेवारहरूमा एउटा परम्परा जस्तै नै बनौँ। अहिले त अलिकति नेवारहरूमा पनि यो परम्परा हटिसकेको छ। हाम्रा नेवारहरू पनि अहिले अगाडि आइकन आफ्नै विचारलाई दृढ रूपमा राख्न सकिन्छ। सो अझै पनि कतिपय नेवारीहरूलाई हामी नेवारहरूलाई समुदायमा गएर बोल्नको कुनै अवसर आउँछ, बोल्नको लागि कसैले निम्तो गर्छ भनेदेखि हामी सँगै बसेको साथीलाई त्यो एकजना नेताले भन्दा डरो रूपमा विश्लेषण गरेर गहन रूपमा हामीले सँगैको साथीलाई हामीले सुनाइराखेको हुन्छौँ। तर त्यही सुनवाईलाई हामीले ड्यासमा आएर बोल्ने हामीले चाहँदैनौँ। किन त भन्दाखेरि हामी डराउँछौँ। त्यो डर पनि के त भन्दाखेरि त ब्राह्मणवादहरूले लादेको डर हो भन्छु म। किन त भन्दाखेरि पहिलादेखि नै हामी नेवारहरूले पनि यसरी कार्यक्रम गर्न गरेको थिएँ भने आज हामी पनि कुनै पनि नेवारले कुनै पनि समुदायमा गएर बोल्नको लागि ऊ कहिले पनि डराउँदैन थियो। त्यही भएको हुनाले यस्तो कार्यक्रम गरिरहनुपर्छ र यो कार्यक्रम आजको कार्यक्रम गर्नको लागि वान म्यान आर्मी म भन्छु उहाँलाई होल टाइमर। त्यो बेलाको भाषा हो भनेदेखि तर उहाँ साँच्चै भन्नुहुन्छ भनेदेखि आजको यस कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रा 3 नम्बर प्रदेशका सल्लाहकार किरण साकीज्यूको जुन योगदान छ हामीले यो योगदानलाई कालान्तरसम्म पनि बिर्सिनु हुँदैन भन्न पनि म चाहन्छु। आउँदै हुनुहुन्छ प्रेम साक्य डायरेक्टर थयो नजु थयो सुझाव तयार दिता जे योको इनापिया थयो महाभाषा सुझाव तयार दिता न दिशाजु धन्यवाद। उद्घोषक बाजुइटा थो MNO रह्यो जाने छौ जाने अर्गनाइजेसन न थौयो थो बागमती प्रदेश यो जाने मूलवासी अथवा मंगोल दह्यो जाने परापूर्व काले चाहिँ जाने मंगोल जाने वयाचपी रह्योपट्टि जाने मूलवासी अन्तर्गत विभिन्न जाने जाति जाने विभाग तो जोया जाने छिपी छरपस्तो जोया चाउँछु ल अथवा सम्बन्ध जाने सोनिगय डुने काठमाडौँ भ्याली डुने अथवा ललितपुर भक्तपुर काठमाडौँ तो सोनिगय डुने छिपी जाने नेवाट छिपी जाने नापानिसे जाने नेपाल यो परंपरा निश्चय जाने वयाचौपट्टि धर्म संस्कृति थो भाषा जीवंत जीको जाने मतलब जाने चीज नाका वयाचौपट्टि जाने जीव अस्तित्व ठौटक न जाने रयाचौटो तर ठौयो जाने परिवेश वया चीज मेपी आर्यन डामल बर्मोट डामल बाहुन डामल यापले न जाने इमो लागि जाने झि नेवाट सोनिगले चोपी जाने स्वानी टठो जब ज्याथि अले इपि जाने खनस अले भति त लाज न जाने पचाया अले झिट जाने धार्मिक दृष्टिकोण न जाने सुमनो न जाने लाज पचाया भई वो मनो न या बफु छुए दैबको पका बुद्ध न जाने मतलब जाने थय सन्देश ब्याटौ रुचिता एजो जया इपि छौ किस्ममा जाने खसौ जला छौ किस्ममा जाने लाज मरु जला
लाज शरम मन्त्रलाई जाने लाज शरम धर्म रह्यो जाने इनके दैमको बर्मुटे गए एजो जिया थोय लाज शरम धर्म रह्यो जाने मरुपी जाने बर्मुटे सन जाने ठौ जाने जिउ राज्य शासन चलाइना छौ जिया जाने झेपी जाने मेपी जाति पि मंगल मूल पि जाने जाति पि जाने पिछडे ना झिट जाने लिकुङका झिट लिछया झिट ल्युनी तया नुया छ्या बल सुजुक या जल वयाना वया छौ पुति जाने सरलङ गए जाने झिसा जाने खना छौ न दो एजो जिया ठिकै यो सम्बन्ध जाने मिगटिनी राजेन्द्र लिङदेल जाने झि जाने भेक्ति मण्डप जाने छौ ढाकन जाने रोसन भाजौ जाने दया दिगमला वो चुकाउ त गया ढासा ठोंगले जाने गणन जाने गाँ गामे अथवा जाने टोले जाने सु छम जाने आ जाने शासन चलाइना छ बि नेता त उल्टा गाटा ढासा ए सुबो न सुबो तगा टाइबले जाने को आएको तगा टाइबले नेता बस नेता ढका मराखे सुरा आएको ढका टाइ ढका जाने मेरो खुल्ली याम रूपमा जाने मतलब जाने अनाउन्स जुल फुजुबले फो कार्यक्रम चाहिँ प्रत्यक्ष प्रसारण चाहिँ झिन जना चलाउँछु आहा फला टस्कै बालावटी चाहिँ मतलब चाहिँ उठगस या त छाला ढासा छौ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ चाहिँ नवनिर्वाचित अध्यक्ष टकन चाहिँ मतलब चाहिँ नेता टेउ चाहिँ मूल्याङ्कन चोर भावपति चाहिँ मतलब चाहिँ मूल्याङ्कन याना दिल जित्तो स्वयंले नाम छाला गाडा छ वास्तविकता भयो वास्तविकता छुक वह ख वो सत्य ख वो झिसा जाने निम पेम छे पासा भाइ पिनि नाफा जाने खलना जाने बेले छुया यो जोला ठो ठटे ढका झि जाने खलबल जि बेले जाने हामी सानो जाने छुया चौन ख छिया चौन ख खलना चौन ख तर झिपी जाने पला छपला निपलाइना जाने यहाँ जको मौना चौन ख एजो जिया ठौयो जाने मतलब जाने ठो कार्यक्रम बेजिको सल्लाह सुझाव छु जाने मतलब जाने दुडगाटा आसा इमो पार्टी थेन टू जाने ठो मंगल नेशनल जाने अर्गनाइजेशन पार्टी याखनो जाने मतलब जाने दर्ताइना जाने पार्टी जाने मतलब जाने स्थान जाने क्याफे मा छालर गाडा छ झिटो जाने पार्टी रुपे जाने मोबाइल मा जाने झिपी जाने हनी ब्यावन फैमको एजे जाने पार्टी रुपे जाने हनी बोलर गाडा छ झिउठो सुझाव यो जाने मतलब जाने औचित्य दै नत्र सा तो औचित्य दैमको एजो जे ढकले ढापापट्टि 1 नम्बर चाहिँ मतलब चाहिँ पार्टी रुपे चाहिँ ठो जा गए माला नम्बर 1 नम्बर 2 नेवारले बाख्या चाहिँ संस्कृति धर्म भाषा यो बाख्या चाहिँ खलाउ खटोले गाटा छ नाच जे भाषा चाहिँ तयारी हुनुला छिउ चाहिँ भाषा यो चाहिँ ओरिजिनालिटी गन्ठालको डुलेर गाटा छ रञ्जन लिपिले भन्ने चाहिँ युएन वले चाहिँ रञ्जन लिपि चाहिँ टुठा काटो नम्बर 1 अले ठोहे पनि रञ्जन लिपि चाहिँ व्यवहार छाछला मचन ले तो बर्मुटेस तो बाउन बाटेस रञ्जन लिपि त चाहिँ आठौं कने चाहिँ मतलब चाहिँ झि यले नगरपालिका चाहिँ जग बोर्ड जोएट जग लेटर प्याड जोएट जग रञ्जन लिपि चाहिँ प्रयोग याना या चौं जुल एजो झिया ठुली झि त मगा छाला राछ झि चाहिँ क्या म्या छे छि पिन्सन चाहिँ मतलब चाहिँ रञ्जन लिपि दिउ गयो आख तयो चाहिँ मसीका बन्यो जाने आवश्यकता हो एजो जिया जाने यदि मंगल जाने नेशनल जाने अर्गनाइजेशन जाने पार्टी रुपे जाने वया जाने थमा जाने मतलब जाने या बन्यो झोले जया बन्यो झोले लिपि विकास यो लागि जाने जो छौ जाने टरौ जाने मतलब जाने अनुरोध टु लिपि विकास जिमा चाला राछ तो यु इन दुठाना चौपटी ख ठोकने झिसौ कख गग ढका बनाचन ल इन्डियन ख तो झि जाने नेपाली बखो नम्बर 1 अले नम्बर दोस्रो जाने सभ्य समाज संसारले तक्ले टोरौपट्टि सभ्य समाज निर्माण यो लागि जाने हर्ता कर्ता निर्देशक शास्त्रा भगवान बुद्ध व शिक्षक जया बिजामा जाने भगवान बुद्ध गौतम बुद्ध उसपोला जाने गुलिन छिज जाने मतलब जाने समाज विकास हो व्यवस्थित सभ्य नागरिक जीत माओपट्टि गुलिन जाने मतलब जाने आवश्यकतापट्टि जाने उपदेष्ट ख भगवान बुद्ध छिट जाने बिहाते ढुङ्गुडो तर झिस जाने खासै ना जाने भगवान बुद्ध यो जाने
समाज विकास देश विकास यो लागि चाहिँ ढयाटौपट्टि चाहिँ स्तोत्र त मन्त्र त जेसँग चाहिँ उके यो ठीक अर्थ चाहिँ मतलब चाहिँ ठिका क्या बफया जेपी चाहिँ यो कुली प्लान हुन्छ वो छाले ढका ढासा जी बुद्धिस्ट मखो ढका ढासा न वो बुद्ध यो चाहिँ सिद्धान्त चाहिँ अन्तर्गतै वो माना छौँ यो यदि बुद्ध यो चाहिँ सत्य वचन चाहिँ वो सिद्धान्त चाहिँ माना बचाउँछ वो मनु चाहिँ ठो समाज चाहिँ भइ मखो ताकि ठो नेपालीको मखो ठो संसार भरि चाहिँ मतलब चाहिँ लाग्जुपट्टि चाहिँ सिद्धान्त एजो या थयो चाहिँ बहुमूल्य एकदम सर्वोच्च शिखर ठिक्क ठाउँपट्टि चाहिँ सिद्धान्त शिक्षा छिटो चाहिँ बुद्ध व्याटपट्टि शिक्षा टेक्नोलोजी लेटो ल्याया व्यवहार चाहिँ झेबी चाहिँ विकसित जित सभ्य जित चाहिँ लागु याद न चाहिँ जिठन चाहिँ मतलब चाहिँ ठो अर्गनाइजेसन र चाहिँ अनुरोधिया थयो चाहिँ चाहिँ डटका ढासा झी बुद्ध धर्म ढुने जात पार्टी चाहिँ छुन चाहिँ भेदभाव मरो एजो चाहिँ गुब्लेटोको चाहिँ जात भात चाहिँ मतलब चाहिँ भेदभाव दया चाहिँ उब्लेटोको विकास चाहिँ अपवाद चाहिँ दया चाहिँ एजो चाहिँ ठो मरेको लागि जेसँग चाहिँ जाट टर जीवको निका ढाउपट्टि चाहिँ मेनो डो जी ज्ञानमाला हालाटो भगवान बुद्ध न ठोया ढाडो जाट मनु टर जीवको जाट मनु चाहिँ पण्डित जीवको सया सिया बोल ढका ढासो के चाहिँ वो पण्डित जी वो चाहिँ मतलब चाहिँ सस्यु जी गणेश जी तर ठोंगो या चाहिँ बरमुटे सँग छिना छ न जाटो वो भी जिबी बरमुटो ढका इंसान चाहिँ मतलब चाहिँ जन्म जुसान चाहिँ बरमु यो पट गया छिटो चाहिँ मेपी चाहिँ जाति पिन्ट चाहिँ ठिसुमिसो ना होया छौँ या छिउ न चाहिँ मतलब चाहिँ ठो बुद्ध चाहिँ मतलब चाहिँ समानता यो चाहिँ सिद्धान्त भुलिन चाहिँ लागु न चाहिँ लागु या मार्गा छिटो चाहिँ शिक्षा व्याटो ख ठो शिक्षा त चाहिँ लो ममंगु से विदेशे जो भी सब ठोय शिक्षा त लागु जाना चाहिँ इपि तुरन्त चाहिँ विद्वान जी ढुंगल तुरन्त विकास जी ढुंगल तो झिनी छा विकास मजो लेठौँ एजो या तो अमूल्य बहुअमूल्य वचन बहु अमूल्य चाहिँ मतलब विचार सिद्धान्त जेसो ठन लागु या फोटो ढका भाषा जीव जाति थुपी न चाहिँ मतलब चाहिँ खला जेबी बची भूपी बची मबूपी का अयो ठासे जेबी लाना चाउँदु तर ठुट सिद्धान्त लागु जुल ढका भाषा जे परिपक्व जी जेसो यो चाहिँ विकास नाउनी भई आज सुधा के अमेरिका जातला ढुगा उयो फिसर वो जोन छु ढुगा इन जानी जाति तो ढुयो मगला कार्पेंटर मेसन ठ्यो यो जानी जाति तो ढु तर एसानो इंसा जानी थौ ना चाहिँ बले जात दसा न व्यवहारे जानी गणन जाया बनी बले या जानी जात जोया जानी मतलब जानी निवेदन बी बले एठो तरम जात थो चिरम जात ढुगा जानी इंसा जाति जानी वो पेट बाप बट समानता त एजो जे इबे सुजु ला यामना विकास होला अमेरिका विकास मजोला डेफिनेटली जो एजो जे छिसा ठन जनि मतलब जनि ठौकने ठन सुजिया चौले ढुडगा ढासा जागिर जक नेट नने बरमु यो जनि मतलब जनि जात जल्की जनि मिखाटी सिना अ ठुटा पासे देपटी जनि जमाना जीवन होला ठौ जागिर दे बलगा ढासा जनि नेट दे जनि मतलब जनि टुटु भफु या जनि मतलब जनि भफु वसा जक चाकरी वसा जक छिसा जागिर दे अवस्था जीवन होला एजो जे छिसा झि नेवाट तो अर्गनाइजेसन ने चाहिँ आबद्ध जो या झिसो चाहिँ ठयो चीज वाचाका चाहिँ मैले झिपी पनि फोटो लगाएको छ अझ न छिउ जाति पि छिउ नेवा जाति पि चाहिँ मैले चाहिँ ठाउँनेपट्टि लफु यो पेडोले स्यालर गाडा छ धरोहर सुनिगले धुनी दयाचौपट्टि चाहिँ धरोहर रूपे चाहिँ अथवा चण्डाका जी छौ एक्जाम्पल जको गर्ने छौ उदाहरणका युएनए मेम्बर जी त चाहिँ महेन्द्र सरकार यो पाले नेपाली जाने भाषा चुनाव लिपि चुनाव ढाकले जाने रञ्जना लिपि चुनाव मलाई अटका यो ऐतिहासिक जन पृष्ठभूमि सको त झिन जाने मतलब जन यानाटै अनुसार पनि लिपि यंकुले नापा जाने मतलब जाने इंडियन लिपि यंकु ज्याथन क ग ग छिमो लिपि ठो बखो ठो छिमो लिपि गा जाने इन्डिया जाने दाबी आले जाने ए ठो छिमो लिपि मको ढाल छिमो लिपि जुनावा अले छिमो राष्ट्रिय झण्डा र जुनावा गा जन जब तक यूएनए जाने मतलब जाने राष्ट्रिय झण्डा रह्यो जाने म भले थोया झण्डा म झण्डा टकन जाने बरमुटे सँग जाने मतलब तो राणा टेसो छिटो जाने मतलब जाने राष्ट्रिय झण्डा ढका जाने मतलब जाने डेगा बिया म मखो
जीव जाने संस्कार संस्कृति फुलाउ धर्म यो जाने मतलब जाने पाखे डेले जाने वयापट्टि झन्डा ठोटोको चिज जाने धसकाटेको तर बर्मुदेसँग अन्ठालको नजाने मतलब जाने ठुकै नजाने म्यानिपुलेसन यहाँ नाटो वो छुलेर गाटा छ ठो झन्डा ठ्याक्क जाने मतलब जाने वो हर हो उही त ठ्याक्क पल्टै नाटो हो त सोयाबिन लुमङ्गाटी छ एजो बिहा अन्ठाटोको वन्ट नजाने नेवारदेवपट्टि चाहिँ संस्कृति धर्म यो बाहेक चाहिँ अन्तर्राष्ट्रिय चाहिँ इज्जत टेमल ढाँचा नेवारदेव संस्कार संस्कृति बाहेक भयो ठाउँ यो छुएमरो इन्डिया झी नेवारदेव के चाहिँ यो कोही ठुलो झी उदाहरणले लागि चाहिँ एजो बिहा यदि झी नेवारदेव चाहिँ जी बाजा बराजुसँग चाहिँ संरक्षित याना टोपट्टि चाहिँ ठयो संस्कृति संस्कार यो चाहिँ मतलब चाहिँ धरोहर मरुसा ठन टुरिस्ट है भी छ्याटा भयो ठन सुसो भयो छुटो ठन बर्मुडेसँग डेकाटा छुटो इमु ठाउँ यो छुटो जी नेवारदेवपट्टि चाहिँ संस्कार संस्कृति दयालु इपि चाहिँ मतलब चाहिँ मो जावा पिन्छ गए एजो जिया छिपि चाहिँ नेवार चाहिँ छोटी सपो जया चाहिँ मूलवासी यो चाहिँ मतलब चाहिँ अन्तर्गत मङ्गल अर्गनाइजेसन बना झिसँग झिउ आवाज तेट थयो किसिम चाहिँ महत्त्व विषयले सुझाव दिया लागु यति चाहिँ स्वेटर चाहिँ संयोजक सल्लाहकार चाहिँ किरण भाइ र चाहिँ थन अनुरोध या तर ठन चाहिँ भाषण भित्रको चाहिँ झिमसँग ठ्याया झिमसँग एया गाटा उपति चाहिँ खमखुकी व्यवहार लाग्यो जना के फोटो गाटा हाँस जक झिसँग हान फिस मतलब हजारौँ हुने चाहिँ टरौँपट्टि चाहिँ सभा सम्मेलने झिसँग चाहिँ नाटो फुका चाहिँ मतलब चाहिँ धसाउने भयो एजो या आँखला ठो चाहिँ नापा चाहिँ किरण भाइ न चाहिँ नटोली चाहिँ प्रवेश जुपट्टि हो चाहिँ मतलब चाहिँ सल्लाहकार चाहिँ या बिजाउपट्टि जुल तर ठोय सम्बन्धी चाहिँ चिरौँ निसे चाहिँ पलाटया बना चाहिँ गुलिगुली पलाटया बना उलिगुली चाहिँ लोमङ्गारको हुनेपट्टि झिके ठयोपट्टि चाहिँ संग्रह जियाचौपट्टि आकटन धरोहर त यो बाग्दैन तर ठो यो बाग्दैन गा झिपी गुली हालात होला उली फुटो नभरे आइसक्नु हुन्छ नि फुट एजो ज्या झिउ जाने मतलब चाहिँ सम्पत्ति गुली डो बिहार मठ मन्दिर झि नेवारदेव चाहिँ गुली नजाने धरोहर त दो वो सुरक्षित याद जाने मतलब चाहिँ तस्कय जाने मतलब चाहिँ आवश्यकता दो असुरक्षित दो जस्तो कि चाहिँ ठाउँ जाने मतलब चाहिँ बुङ्गमती देश जाने बुङ्ग्यो यो जाने दिएको जाने डुनाउन 72 साले ठाउँ जाने पुनर्निर्माण जाने चले जाने दयाचौँ दो तर तस्कय ढिला दयाचौँ दो आठो अर्गनाइजेसन ठुकै दो जाने मतलब चाहिँ पहलिया खस जाने याना यानबिर गाडा हाउ फ्याट असो जाने याना बिउ फुलाउपट्टि चाहिँ झिउ धर भुलिन जाने ढुनाकौँ ख यदि झिसँग अब पुनर्निर्माण यहाँ ढसकी फोटो गाडा हाँसा ठो अर्गनाइजेसन नजाने मतलब चाहिँ पार्टी दर्ता मजुसा नजाने मतलब चाहिँ ह्याक्सिउपट्टि चाहिँ छौ चाहिँ आन्दोलन ख स्यालेट गाडा हाँसा मङ्गल अर्गनाइजेसन नजाने मतलब चाहिँ ठो पौराणिक चाहिँ मतलब चाहिँ धरोहर तेटर चाहिँ ढसकी त नजाने योको चाहिँ गाली आउटु ढका न ढाकी जिउ याना नौ पनि जिउ एजो ज्या झिसँग चाहिँ मतलब चाहिँ थियो बहुमूल्य तर चाहिँ फुटको चाहिँ शिक्षाया झिमा संस्थाया झिमा मकायङ्गी त चाहिँ मतलब चाहिँ पहलिएन भने नो अहिले मकायङ्गा चाहिँ झिउ समस्या छु दटो गाडा हाँस चाहिँ झिसँग चाहिँ ठो नेसनल अर्गनाइजेसन त चाहिँ मतलब चाहिँ पन्किनु अहिले वेकअप दिनसँग चाहिँ छु झिसँग चाहिँ तय चाहिँ सल्लाह सुझावको चाहिँ मतलब चाहिँ झिउ आवश्यकता बारे बोर्ड या ठो गाडा हाँस पलखय जाने मतलब कनेर गाम रासे ठाउँ जाने मतलब चाहिँ या कदम उठाया तो गाटा हाँस पक्का जाने मतलब चाहिँ नेवा जाति जो उठान बहुकी जाने ठो मङ्गल नेसनल चाहिँ अर्गनाइजेसन दिउन चाहिँ भविष्य चाहिँ उज्जवल जी त यो जाने जी मनोखङ्का ठुले दया जाने ठाउँ यो झुर्चिक चाहकोपट्टि चाहिँ मतलब चाहिँ सवालले चाहिँ ठुल्के नभए लेभलमा हाल्न चाहिँ ढया धनी झिमी नाप्ल्याओ धन्यवाद एकैको सुबाडु रत्नम प्रेम साक्कीबाट
प्रेम साकेजी त जी कुछ खते 18 वर्ष तक न तो मंगल नेशनल अर्गनाइजेसन थुपी चाहिँ पार्टी सदस्य रूपमा विधिवत रूपमा निर्वाचन आयोग दर्ता जुल ढासा कन्या बोया छिता थना छै चाहिँ इनके ज्ञान ज्या 18 वर्ष तक इनका छिता दर्ता याकि दु मबिगो जुल तर 2063 जन आन्दोलनले 2064 साले छिटो दर्ता र जिडुङको जुल पुनः चाहिँ जानकारी है एजुया तो मंगल नेशनल अर्गनाइजेसन यहाँ बागु जा जुन थोलपल छिपिनुको सुझाव कया अझ टोले गामे ठासे न्योनी वनी ढाइन जे पल्साका प्रतिबद्धता या अथवा विचार केको झोले सम्पूर्ण टुलाडर वेकै पाके सो खटया दिता जे वेकै त एनापिया सम्पूर्ण टुलाडर नमस्ते यहाँ उपस्थित सबैजनालाई यस सभामा सभापतिको चाहिँ आसन गरिरहनु भएका सभापति किरण साकेज्यूलाई र सबैलाई चाहिँ यहाँ पहिला सुरुमा चाहिँ बुङमतीमा चाहिँ तपाईँहरूलाई स्वागत छ। मलाई खासै चाहिँ अब मन्तव्य दिने चाहिँ बानी नभएको हुनाले चाहिँ अलिकति प्रब्लम हुनसक्छ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ क्षमा माग्छु। आजको यस मङ्गोल नेसनल अर्गनाइजेसनको जुन आज प्रदेश सभा सम्मेलन यस बुङमतीमा गर्न पाएको तथा अवसर प्रदान गर्नुभएकोमा चाहिँ यहाँ समग्र टिमहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फ र बुङमती तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस जुन सल्लाह सुझाव कार्यक्रममा दुई शब्द बोल्न पाउँदाखेरि मलाई गर्व पनि महसुस भइरहेको आभास भइरहेछ र मेरो सल्लाहमा चाहिँ पहिला सर्वप्रथम म अलिकति यसमा के मनन गर्न चाहन्छु भन्दाखेरि हाम्रो 21औं शताब्दी जुन अहिन्दू मूलवासी मङ्गोल मुक्ति शताब्दी हो भन्नुभएको छ, लेख्नु भएको छ। त्यसमा चाहिँ म तपाईहरुलाई के मेरो मनमा लागेको कुरा भन्न चाहन्छु। जबकि हामी हिन्दू नै होइन भने अहिन्दू भनेर हामीले पस्ताइराख्नु पर्छ भन् जस्तो चाहिँ मलाई लाग्दैन। यसमा चाहिँ त्यो सजाउनु पर्ला जस्तो लाग्छ र देशमा चाहिँ यो लोकतन्त्र जुन यो लेखिराख्नु भएको छ हजुरहरूले, लोकतन्त्र होइन, अहिले देशमा चाहिँ जनतन्त्रको चाहिँ आवश्यकता चाहिँ देखिएको महसुस गरेको अवस्था छ। अहिले जुन चाहिँ यो ब्राह्मणवादले चाहिँ हामीलाई चाहिँ डिभाइड एन्ड रुल भन्ने एउटा जुन फर्मुला प्रयोग गरेर जातीय आतंक फैलाएको छ। वास्तवमा जाति भनेको एउटा चाहिँ जात भनेको मेरो विचारमा मेरो चाहिँ अब भन्नु पर्दाखेरि जात भनेको एउटा चाहिँ कर्मको एउटा चाहिँ सिप जसले जे जस्तो अवस्थामा सिकेको त्यसको संज्ञा दिनलाई एउटा चाहिँ दिएको एउटा शब्द जस्तो लाग्छ जात भनेको। जस्तै शिल्पकारले अर्कै काम गर्छ, अब कामीले कर्मचारीले अब फलाम काम गर्नलाई फलाम भने जात भनेको एउटा चाहिँ कर्मको यो जुन सिपको चाहिँ एउटा दर्जा दिएको हो जस्तोलाई चाहिँ लाग्छ। त्यस भएर हामी चाहिँ यो जातीय क्रान्तिमा चाहिँ नलागौँ, हामी मल्टिप्लिकेसनमा चाहिँ जाँदाखेरि हामी यस्ता कुरालाई मनन गरेर सबैलाई चाहिँ दर्शनमा ल्याएर चाहिँ सबै कुरालाई बुझाएर मल्टिप्लिकेसन एउटा चाहिँ हाम्रो थ्योरीमा चाहिँ लाँदाखेरि यो सङ्गठनलाई अझ पनि हाम्रो चाहिँ राम्रो होला जस्तो चाहिँ मलाई लागेको छ। अब वास्तवमा भन्नुपर्दाखेरि नेपालको पहिचान भनेकै अब नेवारहरूको हो र नेवारहरूको मात्र यहाँ चाहिँ मूलवासी होइन भन्ने कुराहरू हामी सबैलाई चाहिँ थाहा छ। अब त्यसमा पनि मूलवासीमा चाहिँ हामी चाहिँ भूमिवासी हौँ क्या। अझ भन्नुपर्दाखेरि प्रश्नमा भन्नुपर्दाखेरि हामी मूलवासी पनि होइनौँ होला जस्तो लाग्छ, हामी भूमिवासी हुनुपर्छ जस्तो लाग्छ। यस विषयमा पनि यो सङ्गठनले चाहिँ केही खोजनीति गर्नै पर्छ जस्तो लाग्छ। मेरो विषयमा चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ हजुरलाई चाहिँ टक्राउन चाहन्छु। अब एउटा यसमा म तपाईँलाई एउटा के भन्न चाहन्छु भने हिन्दू भन्ने शब्दको पनि एउटा मेरो मनमा चाहिँ भएको कुरालाई अलिकति खोलाउन चाहन्छु। जहाँसम्म मेरो अध्ययनले भनेअनुसार एउटा हिन भन्ने शब्द भनेको एउटा व्यक्ति भएर पनि मान्छे भएर पनि मान्छेको चरित्रमा नआउने के तपाईँको जुन चाहिँ दानव जस्तो व्यक्तिलाई चाहिँ हिन भन्ने शब्द चाहिँ सायद चाहिँ मेरो विचारमा इस्ट इन्डियन कम्पनीले चाहिँ त्यो बेला इन्डियालाई चाहिँ कब्जामा लिँदाखेरि दिएको संज्ञा जस्तो लाग्छ। एउटा व्यक्तिलाई हिन र हिनहरूको एउटा समाज
एउटा धेरै ग्रुपलाई चाहिँ समाजलाई हिन्दू भन्दो रहेछ र हिन्दूहरूको चाहिँ समाजलाई चाहिँ एउटा देशलाई चाहिँ हिन्दुस्तान भन्दो रहेछ जस्तो लाग्छ। त्यो यो दिएको शब्द चाहिँ इस्ट इन्डियन कम्पनीले दिएको जस्तो लाग्छ र यस्तै अब सन्दर्भमा अहिले जुन हाम्रो देशमा एउटा जुन सम्झौता हुन लागिरहेछ एमसिसी भन्ने पनि त्यो पनि सेम उस्तै हो भन्ने कुरा चाहिँ मलाई लागेको हुनाले त्यसमा पनि हाम्रो सङ्गठनले यस विषयमा चाहिँ केही मनन गरौँ, रोक्नको लागि केही प्रयास गरौँ र अझ चाहिँ भन्नुपर्दाखेरि देशमा चलिरहेको यो ब्राह्मणवाद छ नि, नाटकीय पाराले चलिरहेको जुन ब्राह्मणवादलाई चाहिँ अन्त गरौँ। जुन अहिले हाम्रो नेवार कल्चरमा चाहिँ निर्माण व्यवसायमा भइरहेको जुन चाहिँ नाटकीय ढङ्ग देखिएको छ, जुन अगाडि चाहिँ पुरानो ढङ्गमा देखाउनु पर्ने सुक्की मात्र लगाए पनि भित्र चाहिँ सबै कङ्क्रिट र आइरन युज गरेर चाहिँ सम्पदा यही हो भनेर देखाएको जुन अवस्था देखिएको छ, यस्ता भ्रमात्मक अवस्थालाई तोड्न चाहिँ यस संस्था चाहिँ अगाडि बढौँ भन्दै चाहिँ मेरा 2 शब्द यही अन्त गर्छु। धन्यवाद। 13 लाख निवादा एक जियाना अब चिसोइन आयो ने तो बेपचा यावले मको सुनाने मको तो 13 लाख जो मुख्य ठन काठमाडौँ होल चोबी मनुडेर गो मूलवासी मंगलडेर चिसा एक दया माउडो तो एक त चिसा के याफै मेले सुना याफै मको तो यामा जियो चाहे वो विस्तार जिफो ने चाडा जुल नयाँ चिन जुल मनुडेर ठोया मको नानी मको ने छुराओ मंगल न मस्यो तर ठाउँ या कम से कम मंगल स्याओ बिल कम से कम सेज वान्छन् त हामी उपाले याले 1000 जवानले अनस का याले लाख जवानले तो डेकी दिउ मूल मन्त्र ज्या चाहिँ न्याउने छपौँ छडी ज्या न्याउने दिउ आज का तो कार्यक्रम त थने भन्ने सिरो घोषणाले जे छपुचा दरबार श्रेष्ठ मिछपुचा शब्द त्याग श्रेष्ठ त उजफना जिपी थर छाउ पोस्टी जिले टाइपले चाहिँ जित जियो घास चाउ ज्या जियो खोइ ख जित चाउ ज्या जिसा थन सतै ख जिपी मसिनी जिपी मूलवासी त आटक थने मूलवासी ज्या चुनाउ दनी ताइ जिसा थौ थन जि सड तै ख वो थन जिसा इपी जिपी मसिनी दाइ छौ चिन तै ख जिसा तासे जय मंगल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङजी जुन संगठनका अकिता जिसा निरन्तर थु नुपला ढकाइंगी दाइन आशयना थयो प्रोग्राम थनेसले कि अत्यन्त थन छियो खाजने व्यवस्था न दुर आ कार्यक्रम श्री ढंगा खला छिपी ताज ड्याज ढंगल ख नेउना पिताजी ढंगी एजा चाहिँ खाजा नयाजको वन्तन चाहिँ इनाबिया यो सुबा थयो कार्यक्रम में लागि जय मंगल। धन्यवाद। स्वागत लास्टे दकुशाल ध्यान हुए खंजी ला जिकोनो वास्ते ढावले छुए मरो तो छो वास्ते जी तो छो प्रयोग ना सुयो ख दुनी दस किस्म चारा सा छिगे गुल्तक छिगे सल्लाह सुझाव का भई जिन दस किस्म छ छिन्यवा देशनो तर मैक जुना नोना न्यू शब्द भाषण भिडियो जी खूब आसन ख दुनी तर छिगे गयो ला छिगे ने पिन्द ने त या मे पिनु जुको भाषण नि छिगे गयो थो पानी गुले टोटियो जी गुले जे ठिकै म गया त कि छिसा गुले भाषण दियो छिसा भाषण दियो डल्ला एकदमै मनो त ल्याउने छुजे छाडा स त माइक जुनला ग्याउ खला गयो मन छिरा गयो याना त हो त ब्राह्मण देश थियो टाला याना त कि छिके गुले न थियो स्टेजेसमा न्यूज शब्द भाषण दियो छिके दुनी मनन छे अछि न आट डुडावला न छुराव बठटा निम खलासला ओहो तस्का तस्को इतिहास यो खलाफो दक्षिण इतिहास न खस तर तो माइक जुनला सुना माइक वयाज का खलाउदियो जे तो मगना ठीक जो दास किसबी थनवो थन गुली वया बियो गेला गेला घुस बाबियो जे कोइ गत धन्यवाद दो जी आ तो तरिका न चेंज ना जी मेरो नुगो तरिका न साजी तो कार्यक्रम देखाएंगे थोड़ा जो पहले शुरुआत का छाड़ा सा तो जिला टुके गयो बडी लगभग लगन 2 महीना का 2 महीना जी थियो छो कार्यक्रम ते पटासा मेरो जी 1 वर्ष जीवले मेरो गयो कार्यक्रम ते ओडियो जी मजा थयोपटी सोच लाजी के दुए जल तर जे तो निवाडा छुछो ढाडा छ छिबी जगा जी मला तो ठ्याबा छि समय तासा तो बचे जी मगने दास किसबी छाड़ा सा छिरा बचायो मगो ब्राह्मण देश तो छिसा बचाया मा छिसा बचाया मो तासा सुना बचाया
आज हिबी ठोना सेकी थौ टेबल चुना तो नोया बस रासा कने सेकी तनगामा ठोना सेका छु थाको चीज मो ख लास अबि ख छि उलेल ख माइक जन मसोलिज ग ख छु डर मरो नेपाली जी तो खला डर के कन जी 10 किस बिन दशन है जीबी दखुसान थौ जीबी जुइमाउ कि चा रासा थो सासने झिसो सासन मया ग तो छिउ गुल्न देग पार्टी पोवाड बचाइ आफैपटि सवाल छन् मर्याङ चा रासा झिबीले ठुल्टको जुइम गोली कनेउया नेउ सोंगो पुस्ताटी झिबी मेउ 10 20 30 वर्ष ति मुनि बेला थोठासा झिरा पिटना छुपटि सम्भावना दुने ब्राह्मण देश तुगे लागि झिबी जागे जुइमा तर झिबी आ गयो किस्म जुइमा लाछ थल्न झिरा ल दक्कै मनुडर पार्टी लगेन दुने कांग्रेस जी एमएलए जी समाजवादी जी माओवादी जी छुच्चो डाला दक्कै मनु छोचो पार्टी उना जोलो छा चाल राज थद वो छु याना बिला उगे छु दैला थनवास जागिर दैला तो आस थिदा के की गइन सम्बि मनुए मरेगा बिजिरा आज जाउ के त मुक्त जयमा छारा सा आनो इमु दास तो स्वीकारे ना जुन दासा जीवपटी अस्तित्व दिन आठो लरे दिउची थयो जी तो अस्तित्व लागि लरे जी तो सुयो पट्यो लागि जी तो थौया तो भाषण आया जुन मखो तर लास्टे जी धामाउ खगी जिया अस्तित्व लागि लरे जी मला छारा थयो अस्तित्व मण्डल आशा जिबे बचे जुने आछि बचे जी खले जी अस्तित्व थोड़ा छौ प्रयोग खले जी प्रयोग ना सयो ख आली पेन जी आना नुगु जी प्रयोग यागे थकेटा गना सगठि जी माले तो फटरिकन जी सियो तथनुया जी तो थुल छाया हो रासा तो भगवान बुद्धि गोबुद्धि फ्लाउ ऐतिहासिक जी खनियन ब्लड ढेलगे जोलगी ओहो तो बुद्धि थाउना तो कार्यक्रम छोयामा अले लिप्टेन ची आ छे मुनियो दियोला जीवन मुसे पास पिलो ओगन दगला जिथमु ओ रत्न निमजुको दोठा छ थौ छु मसाना 1 महिना भित्र जिरा छु म सेज माने जिबे हारे मनु डेरे होला थाबलेला हामी 1 महिना याबले 1000 जवान डेरे बेर मोडो हानो 1 वर्ष जिबले लाख जवान डेरे बेर ने नेवाटा 13 लाख दो शिरो घोषणे आणि जे छपुचा दरबार श्रेष्ठ मिछपुचा शब्द त्याको श्रेष्ठ त उजफना जिबी थरा छाव पोस्टी जिले लाइफले चाहिँ जिता जियो घास चाउ जिया जियो खोइ ख जिता चाउ जिया जिसा थन सटै ख जिबी मसिनी जिबी मूलवासी त आटकन थन्ने मूलवासी ज्या चुनाउ दनी ताइ जिसा थौ थन जि सड तै ख वो थन जिसा इबी जिबी मसिनी दाइ छौ चिन तै ख जिसा तासे जय मंगल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ जी जुन संगठन का अकिता जिसा निरंतर तो नुपला ढका जंगी दाइन आशयना प्रोग्राम थनेसले कि असन तो थने छियो खाजने व्यवस्था न दु दिल आ तो कार्यक्रम श्री ढंगा खला छिपी ताज द्याज ढंगल ख नेउना पिताजी ढंगी एजिया चाहिँ खाजा नयाजको वन्तन चाहिँ इनाबिया यो सुबह ठो कार्यक्रम में लागि जय मंगल।